घन्टा हामीसँग एकीको नामै थाहा होइन, सयमा सायमा पार्कको अब thank you.
त्यो लेख चाहिँ कसरी बन्न गयो भन्ने बारेमा छोटो म इन्ट्रो गर्दैछु। अब यहाँ मैले सुन पहिले यस्तो थियो होइन, अब हाम्रो पोखरामा पनि सातवटा लेखहरू छन् लेखनाथ कथा होइन, कास्कीभित्र सातवटा लेखहरू छन्, तिनीहरूमध्ये अब सबै यस्तो अवस्थामा छ कि कसै यस्तो रिजर्भ यस्तो ड्याम बनाएर अनि त्यो पानी थुन्यो भने नि रिजर्भ आर्टिफिसियल बनाएर पनि यस्तो भन्न सक्छ, होइन यस्तो अवस्थामा यस्तोमा भन्न सक्छ। नमस्कार, नेपाली पोडकास्टमा स्वागत छ। हामी एउटा चाहिँ सायामा कोणको साइडमा छौँ होइन, ओके हामी सायामा लेकको साइडमा छौँ, सायामा सबैभन्दा खतरनाक ब्यान्डको मेम्बरलाई लिएर आज गिटारसँग त्यो डुवा यहाँ डोको नपाइने होला होइन, त्यो गिटारको खोलभित्र चाहिँ गिटारको खोलमा चाहिँ घाँस काटेर लैजाने सल्लाह गरिरहेको छ, गिटार निकालिन्छ हामीले दुई चारवटा गीत गाइन्छ। यो घाँस, यो घाँसले होइन भैँसीलाई पायो भने कति माना दुध दिन्छ लिटर माना हो नि, लैनु भैँसीलाई खुवाउने जस्तो यो घाँसले चाहिँ मकैको पालुवा पालुवा घाँस अब त के गर्ने हजुर, गाउँमा जन्मिएको मान्छे घाँसेको बारेमा चित्त छ त्यस्तो जानेको, हामीले गिटारमा चाहिँ एउटा डोको किनिदिन्थ्यो चाहिँ तनहरूको घाँसीको आमा भएको भएको राति हजार नलाग्ने चस्मा लगाउँदा राम्रो देखिन्न कि यहीँ भन्नु तिमीले चस्मा लगा